जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै जिनेपाल न्यूजमा यहाँलाई स्वागत छ, म करुणा रामिसाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री ड्युवाको भारत भ्रमणले दुई देश बीचको सम्बन्ध प्रगाढ हुने सरकारको विश्वास, भारत भ्रमण मुलुकको हितमा केन्द्रित रहने भनाई। तराई मधेस राष्ट्रिय अभियानको राष्ट्रिय भेला सुरु। दुई दिनसम्म चल्ने भेलामा राजनीतिक एवं सामाजिक प्रतिवेदन र अभियानको अवधारणा प्रस्तुत हुने। स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै बाँकी प्रशासनले हात हतियार बुझाउन निर्देशन। स्थानीय तहको निर्वाचन भयरहित र विश्वसनीय बनाउने तयारी। श्रीलङ्कामा आर्थिक संकट। राष्ट्रपति राजा पाचेपको घरमा आक्रमण गर्न पुगे प्रदर्शनकारी, 50 जना घाइते। र चितवनमा पहिलो पटक साइकल म्याराथन आयोजना हुने, चैत्र 26 गते आयोजना हुने प्रतिष्ठानको भनाई। अब समाचार विस्तारमा। तीन दिने भ्रमणको सिलसिलामा प्रधानमन्त्री शेरबहादुर देउवा भारतको राजधानी नयाँ दिल्ली पुग्नु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा देउवा शुक्रबार दिउँसो नयाँ दिल्ली पुग्नु भएको हो। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा देउवालाई भारतीय रक्षा एवं पर्यटन राज्य मन्त्री अजय भट्टले स्वागत गर्नु भएको छ। औपचारिक भ्रमणमा विदेश मन्त्रीले स्वागत गर्ने प्रचलन थियो। प्रधानमन्त्री देउवाले दिल्लीमा पहिलो भेट भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरसँग गर्दैछन्। शुक्रबार नै देउवा भारतीय जनता पार्टी भाजपाको कार्यालयमा जाने कार्यक्रम तय भएको छ। शनिबार देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीबीच हैदराबाद हाउसमा भेटवार्ता हुनेछ। देउवा नेतृत्वको प्रतिनिधि मण्डलमा सरकारका 4 मन्त्री र सचिवहरू सहभागी रहेका छन्। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्व आज मनाइएको छ। जात्राको अवसरमा आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। नेपाली सेनाका तर्फबाट आजै टुँडी खेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन गरिएको छ। यसै गरी ललितपुरमा एक्लो घोडा दौडाएर घोडे जात्रा मनाइएको छ। ललितपुरमा हरेक वर्ष एउटा घोडा दौडाएर घोडे जात्रा मनाइँदै आएको छ। ललितपुरको भीमसेन थान स्थानमा नेपाली सेनाको क्याबलरीबाट एउटा घोडा पुर्याइन्छ। भीमसेन गुठीका सम्पूर्ण गुठियारले आवश्यक परम्परागत विधिपूर्वक पूजा गरी आजुहरूले चुनेका गुठियार मध्ये कुनै पनि व्यक्तिलाई घोडा चढाउनुका साथै घोडा चढ्नेलाई सम्मान स्वरूप भीमसेन स्थानबाट ल्याइएको फुलमाला पहिर्याई टीका पूजा गरिन्छ। त्यस स्थानदेखि एकल घोडे जात्रा सुरु हुन्छ। पाटनको मूलचोकबाट सुरु भई विभिन्न स्थान हुँदै बालकुमारी परिक्रमा गरी फेरि भोल गणेश हुँदै बालकुमारीमै घोडे यात्रा फर्किन्छ। नगर परिक्रमा पछि घोडा चढीलाई पान सुपारी र दक्षिणा दिने चलन छ। जात्राको पछि सिमसिम राजाको प्रतीकका रूपमा गुठी संस्थानका एक कर्मचारीलाई तरबार बोकाउनुका साथै छाता उडाई सम्पूर्ण गुठियारहरू जात्रामा सरिक हुने गरिन्छ। यसरी दुई पटकसम्म ओहोर दोहोर गरी 3 पटक परिक्रमा गरी यो जात्रा गरिन्छ। सरकारले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणले दुई देश बीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास व्यक्त गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की प्रधानमन्त्रीको 3 दिने भारत भ्रमणले नेपाल र भारतको बीचमा सदियौँदेखि रहँदै आएको सम्बन्ध थप प्रगाढ हुने बताउनुभयो। उहाँले भारत भ्रमण मुलुकको हितमा भ्रमण केन्द्रित रहने पनि बताउनुभयो। मन्त्री परिषदले प्रधानमन्त्रीको भारत भ्रमण स्वीकृत गर्न निर्णय गरेको उहाँले बताउनुभयो।
त्यस्तै बैठकले अरुण तीन जलविद्युत परियोजनाको पहुँच मार्ग अन्तर्गत छ्याङकुटी दिदिङ खण्डको जग्गाको छुट मुआब्जा वितरण गर्ने निर्णय गरेको छ भने विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा नेपालको सहभागिताका लागि अर्थ मन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी केराउ र मरिचलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। 2078 साल चैत्र 17 गते बसेको मन्त्री परिषदका बैठकका मुख्य निर्णयहरू यस प्रकार छन्। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले भारतको प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको निमन्त्रणामा गर्नुहुने भारत भ्रमणमा सहभागी हुने प्रतिनिधि मण्डलको गठन गर्ने तथा भ्रमण स्वीकृत गर्ने, अरुण तीन जलविद्युत परियोजनाको पहुँच मार्ग अन्तर्गत छ्याङकुटी दिदिङ खण्डको जग्गाको छुट मुआब्जा वितरण गर्ने गराउने, विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा नेपालको सहभागिताको लागि माननीय अर्थमन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गर्ने, आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी दोस्रो संशोधन मापदण्ड 2078 स्वीकृत गर्ने, नेपाल कम्बोडिया टिफा काउन्सिलको प्रथम बैठक भर्चुअल माध्यमबाट आयोजना गर्न स्वीकृत दिने, उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी केराउ र मरिचलाई व्यवस्थित गर्ने सम्बन्धी पहिलो संशोधन कार्यविधि 2078 स्वीकृत गर्ने। त्यस्तै बैठकले राष्ट्रिय भूमि आयोग गठन आदेश बमोजिम 43 जिल्लाका अध्यक्ष नियुक्त गर्ने, न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा संगीता खड्कालाई नियुक्त गर्ने र गोर्खा पत्र संस्थानको रिक्त महाप्रबन्धक पदमा लालबहादुर एरीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि अनुसार ढुवानी भाडा नबढाएको भन्दै व्यवसायीले ढुवानी रोकेका छन्। पेट्रोल र डिजेलको भाव बढेपछि ढुवानी लागत बढेको भन्दै व्यवसायीले आजदेखि सबै प्रकारका पेट्रोलियम पदार्थ उठाउन छाडेका छन्। सरकारलाई कमिसन बढाउन दबाब दिँदै आजदेखि खाना पकाउने एलपी ग्यास पेट्रोल र डिजेल उठाउन छाडेका हुन्। पेट्रोल र डिजेलको भाव बढेपछि ढुवानी लागत बढेको भन्दै नेपाल आयल निगमले भाडा नबढाएको उनीहरूको आरोप छ। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। नेपाल आयल निगमसँग विभिन्न माग राख्दै आन्दोलित व्यवसायीहरूले पेट्रोलियम पदार्थको ढुवानी देशभर ठप्प बनाएका छन्। आयल निगमले इन्धन खरिद गर्ने भारतीय डिपो र नेपाल स्थित निगमको डिपोबाट डिलरले खरिद गर्ने सबै प्रकारका पेट्रोलियम पदार्थको ढुवानी रोकिएको नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासङ्घले जनाएको छ। साथै चैत 20 गतेबाट पेट्रोलियम पदार्थको सबै बिक्री वितरण बन्द गर्ने पनि महासङ्घले जनाएको छ। पेट्रोल र डिजेलको भाव बढेपछि ढुवानी लागत बढेको भन्दै नेपाल आयल निगमले भाडा नबढाएको उनीहरूको आरोप छ। व्यवसायीहरूले आजदेखि पेट्रोलियम पदार्थको आयात र बिक्री वितरण पूर्ण रूपमा रोकेको एलपी ग्यास उत्पादक एसोसिएसनले जनाएको छ। नेपाल एलपी ग्यास उद्योग सङ्घ, नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन तथा नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासङ्घमा आबद्ध व्यवसायीहरू सम्मिलित उक्त समितिले उक्त माग राख्दै आन्दोलन गरेका हुन्। निगमले माग सम्बोधन नगरेको भन्दै उनीहरूले पेट्रोलियम पदार्थको ढुवानी बन्द गरेका हुन्। आजदेखि पेट्रोल डिजेल र ग्यासको ढुवानी भाडा नबढाएसम्म ढुवानी नगर्ने उनीहरूले जनाएका छन्। ढुवानी डिजेल चाहिँ मूल्य वृद्धि भयो होइन, डिजेलको मूल्य वृद्धि भएपछि ढुवानी भाडा ट्याङ्करहरू चाहिँ डिजेलबाट चल्छ, त्यसको मूल्य वृद्धि भएपछि ढुवानी भाडा पनि बढ्नुपर्छ र अन्य खर्चहरू चालकको तलब मर्मत खर्चहरूको वृद्धिको अनुपातमा भाडा मूल्य ढुवानी भाडा बढ्नुपर्छ भन्ने हाम्रो मागहरू थियो। धेरै अगाडिदेखि माग थियो र तान्दै त्यहाँसम्म आएको थियो। अहिले पनि हामीले एक महिना अगाडि यो सरकारलाई ज्ञापन पत्र बुझाएर विभिन्न मागहरू राखेर यो ढुवानी भाडा गरिदेऊ, नभए आजबाट हामी ढुवानी गर्न सक्दैनौँ भनेर लेखेर दिएका थियौँ। त्यो कार्यक्रमको चाहिँ आज ढुवानी लोड अनलोड बन्द र डिलरले पेट्रोल डिजेल नकिन्ने दिन आज परेको हुनाले आज हामी सबैजना यो कार्यक्रम सुरुवात गर्नलाई हामी अफिसमा जम्मा भएर
केही साथीहरू नबुझेको भए बुझाउने र सम्झाउने भनेर हामी चाहिँ यो कारणले गरेको हो भनेर जम्मा भएको हामी सबै साथीहरू। आगामी कार्यक्रम आज र भोलि हाम्रो यही निरन्तर हुन्छ, पर्सिदेखि चाहिँ सबै पम्पहरूमा बिक्री पनि बन्द हुन्छ। हाम्रो हेर्नुहोस् यो यो डिजलको भाउ बढेपछि अटोमेटिक गाडीको पनि भाडा बढ्नुपर्ने हो है, त्यो भएको भएर शौचालय मूल्य प्रणाली लागू भएपछि प्रत्येक 5 रुपियाँ डिजलको भाउ बढेपछि गाडीको भाडा यातायातले नै बढाउँछ, सार्वजनिक गाडी यातायातमा पनि बढ्छ, ट्याङ्करको पनि बढ्नु पर्यो भनेर हाम्रो पहिलादेखि माग भयो। अब डिजलको भाउ एकदम आकाशीय हो, आय निगमको अहिलेभन्दा 4 वर्ष पहिलाको भाडा जहाँको त्यहीँ छ, हाम्रो गाडीको भाडा बढ्नुपर्छ भन्ने मागमा हामीले आजबाट चाहिँ लोड अनलोड लोड गर्ने र अनलोड गर्ने हामीले बन्द गऱ्यौँ। पेट्रोल पम्पवालाहरूले चाहिँ 20 गतेबाट उनीहरूले बेच्न पनि पर्छ। यो हाम्रो माग चाहिँ कस्तो भयो भने आल निगमले दिइराखेको खाइपाइ आएको कमिसनमा 19 गतेको उमा चाहिँ काटेर पठाएको छ, त्यसमा चाहिँ हामीलाई जोडेर देऊ, कमिसन देऊ भन्ने हो। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ अर्को एउटा मेन माग चाहिँ के छ भने हाम्रो यो सिङ्केज वर्किङ लस भन्ने हुन्छ दिएको छ, दिएकोमा चाहिँ हाम्रो 30 लिटर घटाएको छ क्या। अस्ति एउटा कमिटी बनाएको थियो, त्यो कमिटीमा म पनि छु, त्यो कमिटीले रिपोर्ट दिइसकेको पनि 2-3-4 महिना भइसक्यो, अहिलेसम्म त्यो त्यसमा चाहिँ कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन हुनु पऱ्यो, 30 लिटर चाहिँ हामीले पाउनु पऱ्यो कि त 30 लिटर अब उनीहरूको त्यहाँ फर्मेटमा जति छ त्यति ल्याऊ भन्न खोजेको। फेरि 30 लिटर हाम्रो काट्यो, हामीलाई 28 दिए, अब त्यो प्रतिवेदनले जे बुझाएको छ त्यही अनुसार ल्याऊ भनेर माग, त्यो माग पनि छ हाम्रो, त दुइटा माग वार्ता हुनु पऱ्यो नि। अब सरकार कान्तिलाई हालेर बस्छ हुन्छ नि, बसिरहेको कति दिन बस्दो रहेछ, जनताले छिन्ला नि। राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिले सरकार समक्ष 6 बुझे मागपत्र पेश गर्दै गत चैत 5 गतेदेखि नै आन्दोलन गर्दै आएको छ। समितिले पेट्रोलियम ऐन बनाई तत्काल लागू गर्नुपर्ने तथा एलपिजी नियमावली, विक्रेता नियमावली तथा ढुवानी नियमावली सम्बन्धित व्यावसायिक संस्थाको प्रतिनिधिसहितको सहभागितामा परिमार्जनसहित संशोधन गर्नुपर्ने माग राखेको छ। आन्दोलनका कारण ढुवानीमा संलग्न 1400 ट्याङ्कर र करिब 1000 बुलेटबाट पेट्रोल, डिजेल, मट्टितेल, हवाई इन्धन र खाना पकाउने ग्यासको दैनिक आपूर्ति प्रभावित हुनेछ। व्यवसायको अवरोध कायमै रहे देशभर पेट्रोलियम पदार्थको अभाव हुन सक्नेछ। हाल नेपालमा दैनिक 1 लाख सिलिन्डर ग्यास खपत हुँदै आएको छ, यसै गरी दैनिक 6 करोड लिटर डिजेल र पेट्रोल खपत हुँदै आएको छ। व्यवसायले बिक्री वितरण रोकेसँगै देशभरका पेट्रोल पम्पमा लाइन सुरु भइसकेको छ। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। नेपालगञ्ज स्थित फेरी अस्पतालले मृगौला रोगका बिरामीको डायलासिस निशुल्क गर्दै आएको छ, तर पर्याप्त संख्यामा डायलासिस मेसिन र जनशक्ति नहुँदा बिरामीहरू डायलासिस सेवाबाट वञ्चित भइरहेका छन्। भेरी अस्पतालमा अहिले 29 जना बिरामीले नियमित रूपमा डायलासिस सेवा लिँदै आएका छन्। सम्पर्कमा आएका 35 जना मृगौला पीडित नियमित तथा निशुल्क डायलासिसबाट वञ्चित भएको भेरी अस्पतालका मृगौला रोग विभाग प्रमुख डाक्टर पारस श्रेष्ठले बताउनु भयो। भेरी अस्पतालमा 3 वटा डायलासिस मेसिन मात्र भएको उहाँले बताउनु भएको छ। एक दिनमा 3 सिफ्टमा डायलासिस गर्दै आएको बताउँदै उहाँले दैनिक 9 जनालाई मात्र सेवा दिन सकेको बताउनु भएको छ। तराई मधेस राष्ट्रिय अभियानको राष्ट्रिय भेला सुरु भएको छ। तराई मधेसको मुद्दामा खबरदारी गर्दै आएका अभियानको राष्ट्रिय भेला शुक्रबारदेखि सुरु भएको छ। 2 दिनसम्म चलिसो राष्ट्रिय भेलामा अभियानको तर्फबाट राजनीतिक एवं सामाजिक प्रतिवेदन र अभियानको अवधारणा प्रस्तुत हुने उनले बताएका छन्। भेलाले अभियानको विधान पनि पारित गर्नुको साथै नयाँ नेतृत्व पनि चयन गर्ने बताइएको छ। अहिले अभियानमा 1 जना संयोजक र बाँकी सबैजना केन्द्रीय सदस्य रहेका छन्। 35 सदस्यीय केन्द्रीय समिति रहेको छ। संयोजक ठाकुरले अभियान राजनीतिक दल नभएको र यसको संरचना र अवधारणा राजनीतिक दल जस्तै भएकाले तराई मधेसमा राजनीतिक दल जस्तै स्वतन्त्र रूपमा काम गरिरहेको बताएका छन्। संविधान संशोधनको मुद्दादेखि लिएर नागरिकताको सवाल, भाषा समानुपातिक समावेशी आरक्षण नीति निर्माण लगायतका क्षेत्रमा काम गरिरहेको छ। 8 वर्ष अघि गठन भएको यस अभियानको संगठन तराई मधेसका 22 वटै जिल्ला तथा बङ्गलादेश, अमेरिका, कतार र मलेसियामा पनि रहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको बागडोर अब माओवादी केन्द्रले लिने बताएका छन्। यसका लागि आसन्न निर्वाचन माओवादीले जित्ने पर्ने धारणा राखेका छन्। नेपालगंजमा पार्टीका कार्यकर्तालाई सम्बोधन गर्दै उनले भने, राजनीतिक रूपमा हामीले लिइरहेका छौं, अब व्यवहारिक रूपमा पनि लिनेछौं। त्यसका लागि सबै समर्पित भएर लाग्न, एकता भएर लाग्न अनुरोध गर्दछु। पार्टीले जितेपछि इज्जत, सम्मान, प्रतिष्ठा सहितको सपना, बेपत्ताको सपना पूरा हुने बताएका छन्। विगतमा भएका कमी कमजोरीलाई सच्याएर शहीद परिवार, बेपत्ता परिवार, घाइते परिवारका माझमा आत्मालोचना गर्न तयार रहेको अध्यक्ष दाहालले बताएका छन्। पार्टीको सम्पन्न महाधिवेशनमा गल्ती कमजोरीलाई सच्याएर आत्मसमीक्षा गरिसकेको पनि उनको भनाइ छ। अर्को प्रसङ्गमा दाहालले सम्पूर्ण तागतका साथ स्थानीय निर्वाचन परिणाम आफ्नो पक्षमा पनि पार्न लाग्नुपर्ने निर्देशन दिनुभयो। त्यस्तै उहाँले गठबन्धनलाई कसरी सफल पार्ने भन्नेतिर ध्यान दिन पनि निर्देशन दिनुभएको छ। निर्वाचनका लागि पाँच दलीय गठबन्धन बन्ने सहमति भइसकेपछि अब केन्द्र, प्रदेश, जिल्ला र पालिका स्तरमा संयन्त्र बनाइने बताउनु भएको छ। संविधान, राष्ट्रियता र लोकतन्त्र रक्षाका निम्ति गठबन्धन बनाइएको र गठबन्धनलाई बचाउने आफूहरूको जिम्मेवारी रहेको दाहालले बताएका छन्। अध्यक्ष दाहालले आआफ्नो ठाउँको स्थितिका बारेमा पनि राम्रो मूल्याङ्कन गर्नुपर्ने कार्यकर्तालाई बताएका छन्। निर्वाचन आयोगले वैशाखमा हुने स्थानीय चुनावका लागि नमुना मतपत्र छाप्न सुरु गरेको छ। आयोगको आग्रहमा जनशिक्षा सामग्री केन्द्रले नमुना मतपत्र छाप्न थालेको छ। नेपाली सेनाको निगरानीमा बिहिबारदेखि नै मतपत्र छपाइ सुरु भएको छ। परीक्षणका रूपमा मतपत्र छाप्ने काम गरिएको हो। मतपत्र छपाई स्थलमा सेनाका कर्णेलको नेतृत्वमा 120 जना सेनाले सुरक्षा दिएका छन्। स्थानीय चुनावका लागि 2 करोड मतपत्र छाप्ने आयोगको तयारी छ। चुनावका लागि 1,77,33,723 मतदाता छन्। मतदाता भन्दा 15% बढी मतपत्र छाप्ने आयोगको तयारी छ। आयोगले राष्ट्रिय मान्यता प्राप्त 6 दलसहित स्थानीय चुनावका लागि दर्ता गरिएका सबै दललाई आफ्नै चुनाव चिन्ह दिने भएको छ। साना दललाई जिल्लामा क्रियाशील रहेका आधारमा उनीहरूले प्रयोग गर्ने गरेकै चिन्ह दिन लागि छ। सबै दलका चिन्ह र स्वतन्त्र उम्मेद्वारका चिन्ह समेत राख्दा मतपत्र ठुलो हुने सम्भावना छ। आयोगले मतदान गर्ने मतपत्र भने वैशाख 15 अघि नै छापिसक्ने र ढुवानी गरिने बताएको छ। सडक नपुगेका ठाउँमा सेनाको हेलिकप्टरबाट मतपत्र लगिनेछ। आसन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै बाँकी प्रशासनले हात हतियार बुझाउन निर्देशन दिएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै बाँकी प्रशासनले यस्तो निर्देशन दिएको हो। स्थानीय तहको निर्वाचन भइरहित र विश्वसनीय बनाउन भन्दै जिल्ला प्रशासन कार्यालय बाँकेले वैध तथा अवैध हात हतियार निर्देशन बुझाउन निर्देशन दिएको बाँकेका प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले बताउनु भएको छ। गृह मन्त्रालयको निर्देशन बमोजिम हात हतियार बुझाउन सूचना जारी गरिसकेको बताउँदै प्रमुख जिल्ला अधिकारी खत्रीले जिल्लामा इजाजत प्राप्त र बिना इजाजतका हात हतियार नजिकैको प्रहरी इकाइहरूमा चैत्र मसान्तभित्र स्वत स्फूर्त रूपमा बुझाउन निर्देशन दिएको बताउनु भएको छ। प्रमुख जिल्लाधिकारी खत्रीका अनुसार इजाजत पाएर बिना इजाजतका अवैध रूपमा राखिएका हात हतियार नजिकको प्रहरी इकाइमा बुझाउन सकिनेछ। निर्धारित समयभित्र नबुझाई अत्यर गरेको पाइएमा त्यस्ता व्यक्तिको हात हतियार खोजतलास गरी कानुन बमोजिम कारवाही गरिने बाँके प्रशासनले जनाएको छ। युवा तथा साना व्यवसाय स्वरोजगार कोषले बाँकेमा ब्याज तथा अनुदान रकम वितरण गरेको छ। बुधबार युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज अथकले बाँकेका 4 वटा सहकारीका 137 जनालाई ब्याज अनुदान रकम हस्तान्तरण गर्नुभएको हो। बाँकेको कोहलपुरमा आयोजित ब्याज अनुदान वितरण कार्यक्रममा नेपालगञ्जको गृहिणी बहुद्देश्य सहकारी संस्था, राप्ती सोनारीको सिद्धेश्वर बहुद्देश्य सहकारी संस्था तथा कोहलपुरका सिर्जना कृषि सहकारी संस्था र गङ्गा जमुना कृषि सहकारी संस्था मार्फत कर्जा लिएका 137 जनालाई 18 लाख रुपियाँ ब्याज अनुदान वितरण गरिएको हो। युवा तथा साना व्यवसाय स्वरोजगार कोषबाट सहकारी मार्फत युवाहरूलाई आय आर्जन र स्वरोजगार गराउने उद्देश्यले प्रवाह गरेको ऋणको ब्याजमा 60% स्वरोजगार कोषले फिर्ता गर्ने नीति अनुरूप ब्याज रकम फिर्ता गरिएको हो।
कोषको अध्यक्ष समेत रहनुभएका मन्त्री अथकले गृह जिल्ला बाँकेबाट ब्याज रकम फिर्ता अभियान सुरु गर्नुभएको हो। कार्यक्रममा बोल्दै मन्त्री अथकले युवा तथा महिलाहरूलाई स्वरोजगार बन्न आग्रह गर्नुभयो। युवा तथा साना व्यवसाय स्वरोजगार कोष मार्फत देशभरिका करिब 81,000 युवाहरू स्वरोजगार भएको उल्लेख गर्दै मन्त्री अथकले रोजगार सँगसँगै स्वरोजगारको उपाय अवलम्बन गर्न आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै उद्यमीहरूले स्वरोजगार कोषले कर्जामा समेत ब्याज अनुदान दिएको भन्दै खुसी व्यक्त गरेका थिए। मध्य प्रदेशका प्रदेशसभा सदस्य उपेन्द्र महतोले अनाथ जुम्लेहा पाल्न एउटा दुधालु गाई सहयोग गर्नु भएको छ। मध्य प्रदेश सर्लाही चन्द्रनगर गाउँपालिकाका लालीको आर्थिक अवस्था दयनीय रहेको र आफ्नो अनाथ जुम्लेहा नाति पाल्न धाउधाउ परिरहेको बेला यस क्षेत्रका प्रदेशसभा सदस्य उपेन्द्र महतोले एउटा दुधालु गाई सहयोग गर्नु भएको छ। यताउताबाट पैसा सहयोग मागेर 4 महिनादेखि दुवै बच्चालाई दुध खुवाउँदै आइरहेका लालीलाई आज गाई पाए पश्चात अब आफूले दुवै बच्चा हुर्काउन सक्ने र कसै सामु हात फैलाउनु नपर्ने बताउनु भएको छ। चन्द्रनगर गाउँपालिकाको वडा नम्बर 2 बबरगंजका किशुनदेव माझी लालीले आफ्नो छोरी पुनम माझीको 3 वर्ष पहिले सर्लाहीकै हरिपूर्वा नगरपालिकाको बसतपुर निवासी रामचन्द्र माझीसँग विवाह गरेका थिए। 4 महिना अघि पुनमले जुम्लेहा छोरालाई जन्म दिएकी थिइन्। बच्चा जन्माउने क्रममै सिकिस्त बिरामी भएकी आफ्नो छोरीलाई अथक प्रयास भए पश्चात पनि बचाउन नसकेको लालीले बताउनु भयो। प्रदेश सांसद महतोले सामाजिक सञ्जालमा लेखेका छन्, बच्चा पालन पोषण तथा जीविकोपार्जनको लागि गाई सहयोग सर्लाही चन्द्रनगर गाउँपालिका वडा नम्बर 2 बबरगंजका किशुनदेव माझी लालीका जुम्लेहा आमा नभएको नातिको पालन पोषण गर्न ज्यादै अप्ठ्यारो भएको जानकारी पश्चात आज एउटा दुधालु गाई सहयोग गर्न पाउँदा आत्मसन्तुष्टिको अनुभूति भइरहेको छ। गौमाताले यस परिवारको कल्याण गरून्। नेपालमा थप 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2,516 पीसीआर परीक्षणका क्रममा 16 जना र 1,319 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 75 जना कोरोना संक्रमण मुक्त भएको र हालसम्म नेपालमा 9,62,469 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 1,022 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको मानवीय अवस्थालाई मूल्याङ्कन गर्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अफगानिस्तान सङ्घमा 90 लाख मानिस भोकमरीको जोखिममा रहेको बताउनु भएको छ। गुटेरेसले ट्विटरमा लेखेका छन्, अफगानिस्तानको अर्थतन्त्र ध्वस्त भएको र संयुक्त राष्ट्रसङ्घ र यसका साझेदारहरूले जीवन बचाउने सहायता प्रदान गर्न जारी राख्नका लागि दाताहरूलाई सहयोगको निम्ति आह्वान गरेका छन्। विगतका महिनाहरूमा अफगानिस्तानमा मानवीय अवस्था डरलाग्दो रूपमा बिग्रिएको छ। 90 लाख मानिसहरू भोकमरीको जोखिममा रहेका छन्। अर्थव्यवस्था ध्वस्त भएको छ। गत वर्ष अगस्तमा अफगान सरकारको पतन र तालिबान सत्तामा फर्किएपछि अफगानिस्तानमा मानव अधिकारको अवस्था नाजुक भएको छ। देशमा द्वन्द्व समाप्त भए पनि मानव अधिकारको गम्भीर उल्लङ्घन जारी छ। तालिबानले गैर न्यायिक मृत्युदण्ड, जबरजस्ती बेपत्ता यातना, स्वेच्छाचारी नजरबन्द, महिला र केटाकेटीहरूको अधिकारको ठूलो रोलब्याक, सेन्सरसिप र मिडिया विरुद्ध आक्रमणहरू सहित मानव अधिकार उल्लङ्घनहरू जारी राखेको छ। यसबाहेक अफगानिस्तानका मानिसहरूले पनि अभूतपूर्व मानवीय सङ्कटको सामना गरिरहेका छन्, जुन अन्तर्राष्ट्रिय समुदाय विशेष गरी अमेरिकाले अफगानिस्तानलाई सहायता कोष र विश्वव्यापी वित्तीय प्रणालीमा पहुँच गर्नबाट रोकेको निर्णय यथावत छ। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको दक्षिण एसियाली मुलुक श्रीलङ्काको राजधानी कोलम्बोमा हिंसात्मक प्रदर्शन जारी छ। आर्थिक सङ्कटका बीच सरकारको काम कारवाहीप्रति असन्तुष्ट नागरिकहरूले प्रदर्शन जारी राखेका छन्। सो क्रममा श्रीलङ्काका राष्ट्रपति गोताबाया राजापाक्षेको निवासमा आक्रमण गर्न प्रदर्शनकारीहरू पुगेका छन्। भिडलाई हटाउन प्रहरीले अश्रु ग्यास र पानीको फोहोरा प्रयोग गरेपछि झन्डै 50 जना घाइते भएका छन्। त्यस्तै 45 जना पक्राउ परेका छन्। यो आर्थिक सङ्कट श्रीलङ्काको इतिहासकै सबैभन्दा ठूलो भएको बताइएको छ। आर्थिक सङ्कटका कारण खाना पकाउने ग्यास, औषधि, इन्धन र खाद्यान्न जस्ता आधारभूत वस्तुहरू आयात गर्न सकस भएको बताइएको छ।
सयौंको संख्यामा रहेका प्रदर्शनकारीहरूको संकटको समाधान गर्न नसक्ने राजा पाछे र सम्पूर्ण मन्त्री परिषदको राजीनामा माग्दै नारा लगाएका थिए। श्रीलङ्काले बिहिबारबाट विद्युत आपूर्ति नियन्त्रण गर्न भन्दै सडक बत्ती बन्द गर्ने निर्णय गरेको थियो। बिजुली आपूर्ति नहुँदा स्टक मार्केटमा कारोबार समेत रोकिएको थियो। दैनिक कम्तीमा 13 घण्टा लोडसेडिङको मार श्रीलङ्काली नागरिकहरूले खेपिरहेका छन्। सरकारसँग विद्युत उत्पादनका लागि इन्धन खरिद गर्नु पर्याप्त विदेशी मुद्रा नहुँदा यस्तो सङ्कट निम्तिएको हो। श्रीलङ्काली ऊर्जा मन्त्रीले देशका सबै क्षेत्रमा सडक बत्ती नबाल्न निर्देशन दिएको जानकारी दिएका छन्। सडकको महँगी र अभाव भोगिरहेका जनतामाथि विद्युत आपूर्ति अवरुद्ध हुँदा थप सङ्कट परेको हो। भारतबाट 50 करोड डलरको डिजेल उधारमा आउने प्रक्रिया अगाडि बढेको छ, तर यसले पनि अवस्था सुधार्न नसकिने बताइएको छ। अब खेल समाचार। त्रिकोणात्मक T20 सिरिजमा पपुवा न्युगिनी पिएनजीले मलेसियालाई पराजित गरेको छ। लिगको आफ्नो अन्तिम खेलमा मलेसियालाई पिएनजीले 8 विकेटको फराकिलो जित निकालेको हो। 197 रनको लक्ष्य पछ्याएको पिएनजीले 17 ओभर 5 बलमा मात्र 2 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। पिएनजीको जितमा उसका दुई खेलाडीले अर्धशतकीय इनिङ खेले। टोनी उराले 34 बलमा 10 छक्का र 2 चौकाको मद्दतमा अभिजित सर्वाधिक 86 रन बनाए। यस्तै कप्तान असद भालाले अभिजित 74 रनको इनिङ खेले। उनले 51 बलमा 8 चौका र 1 छक्का प्रहार गरे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 196 रन बनायो। मलेसियाका सेइद अजिजले सर्वाधिक 64 रनको अर्धशतकीय इनिङ खेले। उनले 35 बलमा 8 चौका र 3 छक्का प्रहार गर्दै 64 रन बनाए। यस्तै कप्तान अहमद फाजीले 43 बलमा 5 चौका र 3 छक्का प्रहार गर्दै 64 रन बनाए। जिससँगै पिएनजीले सिरिजको फाइनल सम्भावना कायम राखेको छ। यसअघि पिएनजी नेपालसँग 2 खेलमा र मलेसियासँग 1 खेलमा पराजित भएको थियो। मलेसियाले समेत 3 खेलमा 1 जित हात पारेको छ। घरेलु टोली नेपाल भने 3 खेलमा 3 जित निकाल्दै 1 खेल अगावै फाइनल पुगिसकेको छ। शनिबार नेपाल र मलेसिया विरुद्ध लिगको अन्तिम खेल हुनेछ। चितवनमा पहिलो पटक साइकल म्याराथन आयोजना हुने भएको छ। प्रज्ञा स्मृति प्रतिष्ठानले चितवनमा प्रज्ञा स्मृति भरतपुर साइक्लिङ म्याराथन आयोजना गर्ने भएको हो। साइकल म्याराथनको यही चैत्र 26 गते आयोजना हुने प्रतिष्ठानले जनाएको छ। म्याराथनको दूरी करिब 65 देखि 70 किलोमिटर हुने प्रतिष्ठानले जनाएको छ। म्याराथनमा 3 विधामा प्रतिस्पर्धा हुनेछ। इलाइट महिला र पुरुष, मास्टर महिला र पुरुष र भरतपुर विशेष अन्तर्गत चितवन जिल्लाका मात्र महिला पुरुषले सहभागिता रहनेछ। नारायणी किनारबाट सुरु हुने म्याराथन भरतपुर महानगरपालिकाको विभिन्न भित्री सडक हुँदै पुनः नारायणी किनार पुगेर समापन हुने प्रतिष्ठानकी निर्देशक गङ्गा दाहालले जानकारी दिनुभयो। आर्थिक रूपले कमजोर भएका वर्ग समुदायका व्यक्तित्वहरूलाई शिक्षा, स्वास्थ्य सहित नागरिकको आधारभूत आवश्यकताको निम्ति सक्षम बनाउन आवश्यक कार्य गर्ने विषयगत तथा विधागत पुरस्कार कोषको स्थापना गरी पुरस्कार तथा सम्मानसँग सम्बन्धित कार्यहरू गर्ने गराउने, क्यान्सर, मुटु रोगी, मृगौला रोगी, बिरामी लगायतका आर्थिक विपन्न वर्गहरूको उपचारमा आर्थिक सहयोग गराउने रहेको छ। प्रतियोगिताका विजेता खेलाडीले इलाइट महिला पुरुष दुवै तर्फमा प्रथम हुनेले 45,000, दोस्रो हुनेले 35,000, तेस्रोलाई 30,000, चौथोलाई 25,000, पाँचौँ हुनेलाई 20,000, छैठौँले 15,000, सातौँले 10,000, आठौँले 8,000, नौले 7,000 र दसौँ हुनेले 5,000 प्राप्त गर्नेछन्। यस्तै पुरुष मास्टरतर्फ 30 वर्षभन्दा माथिका व्यक्तिले सहभागिता जनाउनेछन्। जसको पुरस्कार राशि प्रथम हुनेले 25,000, दोस्रो हुनेले 20,000 र तेस्रोलाई 15,000 सहित मेडल र प्रमाणपत्र प्रदान गरिने प्रतिष्ठानले जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री देउवाको भारत भ्रमणले दुई देशबीचको सम्बन्ध प्रगाढ हुने सरकारको विश्वास। भारत भ्रमण मुलुकको हितमा केन्द्रित रहने भनाई। तराई मधेस राष्ट्रिय अभियानको राष्ट्रिय भेला सुरु। 2 दिनसम्म चल्ने भेलामा राजनीतिक एवं सामाजिक प्रतिवेदन र अभियानको अवधारणा प्रस्तुत हुने।
स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै बाँकी प्रशासनले हात हतियार बुझाउन निर्देशन। स्थानीय तहको निर्वाचन भयरहित र विश्वसनीय बनाउने तयारी। श्रीलङ्कामा आर्थिक संकट। राष्ट्रपति राजा पाचेपको घरमा आक्रमण गर्न पुगे प्रदर्शनकारी, 50 जना घाइते। र चितवनमा पहिलो पटक साइकल म्याराथन आयोजना हुने, चैत्र 26 गते आयोजना हुने प्रतिष्ठानको भनाई। हौस् त अहिलेको लागि जिनेपाल एसडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जिनेपाल एसडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।